भयो सबै साथीहरु आइपुग्नु भयो साथीहरु आइपुग्नु भयो सबैजना आउँदै छन् है एकैछिन किनभने यहाँ आज नयाँ कुरा भएर फेरि कन्फ्युज हुन सक्छ लेख्ने नै हो सर त्यो K1 K2 भनेर हजुर लेख्ने नै हो त्यो एकछिन हेर्ने काम गरौँ अनि म लेख्ने कुराहरु फेरि भनिहाल्छु त्यो लेख्ने नै हो R1 R2 R3 K1 K2 K3 K4 चाहिँ लेख्नुपर्छ त्यो चाहिँ लेख्ने कुरा नै हो र यो 1 लाई सकेसम्म तल झुन्याको जस्तो बनाउने K1 भन्दा नि यसलाई K लाई यसरी सानो 1 के यस्तो लेख्न सक्यो भने राम्रो है यसलाई चाहिँ सिधै K3 भन्दा नि यो 3 लाई अलिकति तल यस्तो सानो लेखिदिने र यो 4 लाई सानो लेख्ने र यो 1 लाई पनि सानो लेख्ने 2 लाई अलि सानो लेख्ने र यो 3 लाई अलि सानो लेख्ने यसको खास नाम चाहिँ त्यस्तो हुन्छ के यो RI पनि अलिकति तलपट्टि झुन्नेको जस्तो सानो लेख्ने र यो KJ लाई पनि अलिकति तलबाट झुन्याएर सानो लेख्ने बुझ्यौ नि बुझ्यौ है यो कुरा अब यो हामीले स्टेप 2 मा के लेख्यौं भने यो RI र KJ का भ्यालुहरु छन् नि जति पनि R1 R2 R3 K1 K2 K3 K4 मध्ये कुनै एउटालाई 0 मानेर सुरुवात गर्ने रे कुनै एउटालाई 0 मानेर सुरुवात गर्ने कुनलाई 0 मानेर सुरुवात गर्ने भन्ने कुरा जुनलाई माने पनि हुन्छ हुन चाहिँ जुनलाई 0 माने नि एउटालाई 0 मानेर सुरुवात गर्न पाइन्छ तर हामीले सजिलो र छोटो उपाय अपनाउनु पर्छ सजिलो र छोटो उपायको लागि कुनलाई 0 मान्ने भन्दा जहाँबाट भित्र हेर्दाखेरि धेरै कोठा देखिन्छ त्यसलाई 0 मान्ने जहाँबाट भित्र हेर्दाखेरि भित्र धेरै कोठा देखिन्छ त्यसलाई 0 मान्ने जस्तो R1 बाट भित्र हेर्दा कतिवटा देखिन्छ कोठा दुईटा कोठाहरु दुईटा देखिन्छ नि भित्र ओक्युपाइड कोठा R2 बाट भित्र हेर्दा नि दुईटा देखिन्छ R3 बाट भित्र हेर्दा नि दुईटा देखिन्छ K1 बाट भित्र हेर्दा एउटा देखिन्छ K2 बाट दुईटा K3 बाट दुईटा र K4 बाट एउटा देखिन्छ भनेपछि अब दुईटा देखेको मध्येबाट कुनै एउटालाई 0 मान्दा हुन्छ किनभने त्यस्तो म्याक्सिमम कुनैबाट देखेन दुईटा भन्दा बढी त्यो भावनाले दुईटा कोठा देखेको कुनै एउटालाई 0 मान्ने अब R1 सुरुको भ्यालु भए हुनाले सुरुकोलाई नै मान्यता दिउँ R1 लाई नै 0 मान्न पाइयो एजुम गर्ने R1 = 0 भनेर एजुम गरेर सुरुवात गर्ने बुझ्यौ नि R1 0 कुनै एउटालाई 0 मान्ने जुनलाई माने नि हुन्छ हुन चाहिँ R1 लाई नै सधैँ माने नि हुन्छ तर सजिलोको लागि चाहिँ हामीले जहाँबाट हेर्दाखेरि भित्र धेरै कोठा देखिन्छ त्यहाँनिर 0 मान्ने हो तर समान रूपमा चाहिँ दुईटा देखेको हुनाले हामीले R1 लाई नै 0 मान्यौ नभए K2 लाई 0 माने भए नि हुन्थ्यो K3 लाई 0 माने भए नि हुन्थ्यो R2 लाई 0 माने भए नि हुन्थ्यो तर R1 बाट हिसाब सुरुवात गर्न सजिलो हुने हुनाले R1 लाई नै 0 राख्यौं त्यसपछि अब अरु भ्यालुहरु कसरी निकाल्ने भन्दाखेरि यो R1 छ नि अब हामीसँग Cij भन्ने भ्यालु त छँदैछ भित्र अब Cij को माध्यमबाट R1 को भ्यालु थाहा पाएपछि K1 को भ्यालु निकाल्नलाई के गर्नुपर्छ भन्दाखेरि जस्तो यही फर्मुलालाई Kj भन्ने एकपटि पारौं है त यसको फर्मुला अर्को के पनि बन्छ भने Kj लाई एक साइड बनायो भने Kj = के हुन्छ यस्तो हुन्छ कि हुँदैन Kij - Ri यो लेख्न पाइन्छ पाइन्छ नि यसरी पाइन्छ नि त्यही कुरालाई लेखेको हो अब Kj निकाल्दाखेरि भित्रको Cij भनेको भित्रको हो कि बाहिरको भित्रको हो Ij भनेको भित्रको के हो कस्ट भित्रको कस्ट हो Cij भनेको भित्रको कस्ट हो अनि Ri भनेको हामीले बाहिर लेखेका छौं नि हैन बाहिर कस्ट भन्दा त बाहिरै छ नि त्यो त्यसैले Ri भनेको बाहिरको रहेछ भनेपछि फर्मुला सम्झिदा कसरी सम्झिदा सजिलो भयो भित्रको माइनस बाहिरको भनेर सम्झिने के सम्झिने रे भित्रको माइनस बाहिरको भनेर फर्मुला सम्झिने पत्ता लगाउनको लागि भित्रको माइनस बाहिरको
भित्रको माइनस बाहिरको गर्दै निकाल्ने, भित्रको माइनस बाहिरको गर्दै कसरी निकाल्ने म एउटा स्याम्पल देखाउँछु है त यहाँनिर। R1 भनेको 0। अब R1 बाट भित्र जाने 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 कहाँ गएर रोकिने, जाने र कोठा बनेको छ त्यहाँनिर रोकिने। भित्र जाने जाने 22 भन्ने ठाउँमा रोक्यौँ हामी, रोक्यौँ नि, भित्रबाट छिर्दै जाँदा R1 बाट भित्र जाँदा कोठा बनेको ठाउँमा रोकिने। अब पहिलो कोठा बनेको ठाउँ यही 22 भेट्या हुनाले 22 मा रोक्यौँ। हुन त यहाँ 18 पनि कोठा बनेको छ, त्यसलाई पछि हेरौँला। पहिला 22 मा हामी रोक्यौँ, बुझ्यौ नि, 22 भनेर बुझ्यौ। 22 लाई भित्रको भन्ने, 22 लाई के भन्ने, भित्रको हो। अब भित्रको यो 22 भइसकेपछि भित्रको माइनस बाहिरको गरेर निकाल्ने। 22 अनि यो बाहिरको भनेको 0 छँदैछ, 22 माइनस यो बाहिरको 0, 22 माइनस 0 गर्दा कति भयो, 22 हो। अब यो 22 चाहिँ यताको भ्यालु हो, के निकाले हो नि त, यो फर्मुला हेर त, फर्मुला केजे निकाले हो नि त, सिआइजे माइनस आरआई भनेको केजे निकाले हो नि त, हो। त्यही भएर यो तलको के भन्ने ठाउँमा लगेर राख्ने हो, आको भ्यालु छ। सिआइजे भनेको भित्रको, आरआई भनेको बाहिरको, भित्रको माइनस बाहिरको गरेर केजे को ठाउँमा लगेर राख्ने हो। अथवा यसलाई कहिलेकाहीँ यस्तो पनि अवस्था आउँछ फेरि, आरआई इक्वल टु सिआइजे माइनस केजे गर्नुपर्ने अवस्था नै आउँछ नि फेरि कहिलेकाहीँ, त्यो पनि विचार गरौँ। जुन निकाल्नु पर्यो नि, बाहिरको निकाल्नु पर्ने बेला के गर्नुपर्ने छ, भित्रको माइनस बाहिरको, भित्रको माइनस बाहिरकै गर्ने हो। बाहिरको भ्यालु निकाल्दा हामीले निकाल्नु पर्ने भ्यालु त बाहिरकै हो, भित्र त अलरेडी सबै भ्यालु छ नि, हैन र, भित्र त अलरेडी सबै छ, निकाल्नु पर्ने बाहिरकै हो। बाहिरको कि आर निकाल्ने हो कि के निकाल्ने हो, दुईटा मध्ये एउटा निकाल्ने हुनाले भित्रको माइनस बाहिरकै गर्ने हो। अब हेर्दै जाउँ है त, भित्रको माइनस बाहिरको गर्दै जाँदा के हुन्छ। एउटा चाहिँ यहाँनिर यो K3 भनेको 22 आयो, K3 भनेको 22 आयो नि, हैन। अब यो R1 बाट भित्र छिर्ने ठाउँ अर्को नि थियो नि, यहाँ 22 मा गएर अघि हामी रोकिया हो, 18 मा गएर रोकिन मिल्छ नि, हो। यो 18 माइनस 0 गरेर यो 18 को सिधा तलको के भनेको K2 हो, यसमा 18 लेख्न मिल्छ कि मिल्दैन, मिल्छ, बुझिरहेछौ सबैले। भित्रको माइनस बाहिरको गर्दै हामीले अर्को साइडमा राख्दै जाने हो। त्यसैगरी R1 को काम सक्यो, R1 बाट छिर्ने ठाउँ सक्यो नि, हैन। R1 बाट छिर्ने ठाउँ सकेपछि अब यो तल निकालेको भ्यालुबाट छिर्ने, अब चाहिँ जानेर भ्यालु आयो त्योबाट छिर्ने, भ्यालु नभए ठाउँबाट छिर्ने हैन। अब चाहिँ अब यो K2 बाट छिरौँ, K2 बाट छिर्दै जाँदा हामी कहाँ गएर रोक्यौँ, 16 मा हो। अब यो भित्रको माइनस बाहिरको गरौँ, 16 माइनस 18, 16 माइनस 18 गर्दा कति आउँछ, 2 आउँछ। 2 लाई कहाँ लेख्ने लगेर, R2 को भ्यालु, ए सरी R3 को, 16 बाट सिधा 13 लाग्ने। अब 13 लाग्दै जाँदा K2 बाट छिर्नु कारण R3 मा 2 भयो। हेलो सर, हजुर, K2 बाट छिर्नु कारण K2 मा भ्यालु आइसक्या भएर K2 अथवा K3 बाट छिर्नु पर्यो। यो भ्यालु नआएको खाली ठाउँबाट छिर्यो भने त भित्रको माइनस बाहिरको गर्दा बाहिर केही पनि छैन, खाली छ, के घटाउने, हैन। त्यही भएर भ्यालु आइसकेकोबाट छिर्नु पर्यो। यो K3 बाट छिर्या भएन, भ्यालु आइसकेकोबाट छिर्नुपर्छ है, त्यसपछि छिर्दा भ्यालु आइसक्यो सर, तर 18 र 22 चाहिँ अलि 18 सानो भएर छिरेको होइन, होइन, जुनबाट छिरे नि हुन्छ, जुनबाट छिरे नि हुन्छ, जुनबाट छिरे नि हुन्छ, भ्यालु आइसकेको मध्येबाट जुनबाट छिरे नि हुन्छ। लेख्न पर्दैन सर, K2 लाई फेरि एकचोटि भनाउँदा छ अलिक क्लियर। यो K2 को चाहिँ अघि नै आएको, K2 त यहाँ हामीले R1 बाट निकालेको। यो R1 बाट भित्र जाँदाखेरि यहाँ 18 मा गएर रोकेका थियौं, अनि 18 माइनस R1 को 0, यो 18 माइनस 0 गरेर अनि यो 18 को सिधा तलको यो K2 आएको। हामीले K2 निकाल्नको लागि भित्रकोबाट R घटाउने हो, के निकाल्नको लागि R घटाउनु पर्छ, R निकाल्नको लागि के घटाउनु पर्छ। एकचोटि सबैजनाले भनौँ त, के निकाल्नको लागि R घटाउनु पर्छ, R निकाल्नको लागि के घटाउनु पर्छ भनौँ त सबैजनाले, ल भनौँ त। के निकाल्नको लागि R घटाउनु पर्छ, R घटाउनको लागि के निकाल्नु पर्छ। भेरी गुड। केबाट घटाउने, भित्रको C बाट घटाउने, CIJ बाट घटाउने चाहिँ केबाट त, CIJ बाट। भित्रको भ्यालुहरुलाई CIJ भनेको थियौ नि हामीले, त्यही भएर यो 18 आएको यहाँ, बुझ्यौ नि।
त्यसपछि 18 बाट भित्र छिर्दाखेरि हामी कहाँ गएर रोकिन्छौँ? कोठा बनेको ठाउँमा रोकिन्छौँ। कहाँ रोकिन्छौँ? 16 मा कोठा बनेको ठाउँ भनेको यो 16 मा गएर रोक्यौँ। यो 16 के हो? भित्रको हो। भित्रको भ्यालु हो नि 16। अब यो 16 बाट हामीले यताको सिधा R3 निकाल्नलाई के घटाउने हो नि त? R निकाल्न के घटाउनु पर्छ भने हैन त? त्यही भएर यो 16 माइनस 18 गरेको हो। 16 माइनस 18 गरेर यहाँ 2 आएको R3। -2 भन्नुपर्ने हैन र सर? ए सरी -2 आएको हो। -2 आएको हो। -2 आयो हैन? त्यसपछि गर्दै जाउँ। अब गर्दै जाउँ, यो सबै भर्नुपर्छ। अब हामी यो K2 को 18 बाट छिर्दाखेरि R को ठाउँ नि छ नि, यहाँ पुग्नु पर्ने ठाउँ। त्यहाँ त 18 यसको सिधा त 0 आइसकेको छ, गर्नु परेन। 18 माइनस 18 गरेर यहाँ 0 पहिले आइसकेको थियो, त्यही भ्यालु हो। अब हामी यो 22 बाट भित्र छिरौँ। 22 बाट K3 22 K3 22 बाट भित्र छिर्दा कहाँ गएर रोकिन्छौँ? 20 मा 20 मा। 20 भनेको भित्रको, 22 भनेको बाहिरको। भित्र माइनस बाहिरको गरौँ त -2 पनि -2 नै आयो। अब अन्तिममा बाँकी यतातिर उ छ, यो -2 बाट भित्र छिरौँ नि त, 14 मा रोकिन्छौँ नि हामी। -2 बाट भित्र छिर्दा 14 मा रोकिन्छ कि रोकिँदैन? यहाँनिर अब भित्रको माइनस बाहिरको गरौँ। 14 माइनस -2 14 माइनस -2 भनेको के हुन्छ फेरि विचार गरौँ है। कति हुन्छ? 16। फेरि यो 14 बाट 2 घटाउँदा कसरी 16 भयो भन्नु? 14 माइनस -2 माइनस प्लस हुन्छ नि। 16 आएको बुझ्यौ? बुझ्यो। अब यो R3 को -2 बाट भित्र छिरौँ त एकचोटि। R3 को -2 बाट भित्र छिर्दै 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 यो लास्टमा पुगौँ त 13 भन्ने ठाउँमा। 15 हुन्छ सर। 13 भन्ने ठाउँमा पुगेपछि यो तलतिरको भ्यालु कति हुन्छ? 15 हुन्छ। यसरी सबै R र K को भ्यालुहरू पत्ता लाग्यो। एउटालाई 0 बाट सुरुवात गर्ने हो, अरु चाहिँ निक्लिँदै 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 गएर सबै निस्किन्छ। र यो निक्लेको कुराहरूलाई हामीले एउटा चाहिँ देखाउने अनि सो अन भन्ने क्याल्कुलेसन गर्दा के देखाउने? एउटा चाहिँ यो फर्मुला लगाएर एउटा निकाल्यो देखाउने, एउटा निकालेपछि सो अन भनेको के हो? अरु यसै गरी निकालेको भन्ने, यसै गरी सबै निकालेका छौँ भन्ने। किनभने सबै त्यो देखाउनलाई त एक पेज लागिहाल्छ नि फेरि। त्यही भएर एउटा निकाल्ने अनि छोड्दिने, एउटा निकालेर सो अन भन्दिने है। स्टेपमा चाहिँ हामीले स्टेप 2 को कुरा गर्दैछौँ। स्टेप 2 मा यति काम गर्ने। बुझियो? सर माथि देखाउन एकछिन। हामीले स्टेप लेख्दैछौँ। स्टेप लेखा हो नि माथि, त मैले एक्जाम्पल देखाएको हो त। स्टेप लेखा हो नि। अहिले माथिको हिसाब गरे हो र? भन त, अहिले हिसाब गरे हो कि स्टेप लेखा हो? स्टेप लेखेको सर, हिसाब स्टेप लेख्ने हो नि त। स्टेप लेखेको हो। भित्रको माइनस बाहिरको गर्ने। अनि अर्को कुरा त्यो अघि मैले भनेको कुरा लेखिराख है। अघि भन्दा चाहिँ रमाइलो लागेको थियो, पछि बिर्सेला। R निकाल्न C बाट K घटाउनु पर्छ, K निकाल्न C बाट R घटाउनु पर्छ। त्यो कुरा लेखिराख्ने। फेरि अहिले भन्दा रमाइलो लाग्ला, पछि त्यही कुरा बिर्सिन्छ। के लेख्ने रे? R निकाल्न C बाट K घटाउनु पर्छ, K निकाल्न C बाट R घटाउनु पर्छ। देख्यौ? ल लेखेको हो भने अब म स्टेप 3 मा जान्छु। स्टेप 2 सक्यो सबैको? लेख्यौ नि स्टेप 2? खोइ त बोल्नै छोडे साथीहरु त। सक्यो। निन्द्रा लागेको छैन नि? निन्द्रा त लागेको छैन नि। अब स्टेप 3 मा पुग्यौं। अलि धेरै हुन्छ। स्टेप 3 मा अब हामीले अब चाहिँ
अनअकुपाइडलाई हेर्ने अकुपाइडको काम सक्यो स्टेप 1 र 2 को काम भनेको अकुपाइड हो अब फर अनअकुपाइड फर अनअकुपाइडको लागि अब जहाँनिर कोठा बनेको छैन त्यसको लागि के गर्ने त भन्दा क्याल्कुलेट त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा इम्प्रुभमेन्ट इन्डिसेस कल्ड अपर्चुनिटी कस्ट पनि भन्छ त्यसको अर्को नाम calculate improvement indices called opportunity cost to all unoccupied cells by using relationship अथवा फर्मुला भन्न सक्छौं यसलाई के फर्मुलाबाट निकाल्ने भन्दा यसको चाहिँ फर्मुला के छ त भन्दाखेरि हामीहरु चाहिँ अब कोठा नबनेको जतिको नाम के दिने कोठा बनेको जतिलाई अघि हामीले के नाम दिएका थियौं सीआईजे सम्झिराखौं है कोठा बनेको अकुपाइड जतिलाई चाहिँ सीआईजे कोठा नबनेको जतिको नाम चाहिँ अब हुन्छ अब के नाम राख्नुपर्छ भन्दा डेल्टा राख्नुपर्छ म यहाँ डेल्टा सर्च गर्दै छु डेल्टा भनेको त्रिभुजको आकार हो यहाँ म एउटा त्रिभुज राख्दिन खोज्दै छु मेरो कति हुन पर्ने हो जस्तो लाग्छ